आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिला मैले समावेश गरेको छु सुरक्षा सतर्कता व्यवस्थापन भन्ने टपिक्स। यसमा चाहिँ विशेष गरी यो कृष्ण सरले अघि नै राख्नु भएको कुराहरू जुन हामीले यो लकडाउन अवधिमा यो महामारीमा चाहिँ यो व्यवस्थापन गर्नुपर्छ भनेको छौँ। यो लकडाउन सकिसकेपछि पनि यो अहिलेको कुराहरू सुन्दाखेरि, अहिलेको रिपोर्टहरू हेर्दाखेरि, अहिलेको रेकर्डहरू हेर्दाखेरि चाहिँ यो निको भएर गइसकेका बिरामीहरूलाई नि फेरि पुनः चाहिँ यो संक्रमण फैलिएको कुराहरू र संक्रमितहरू कहिलेसम्म देखिन्छन् भन्ने कुरा पनि स्पष्ट नभइसकेको कारणले हामीले यो सुरक्षा सतर्कतालाई चाहिँ नियमित रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि विशेष गरी अब मैले यसलाई चाहिँ कृष्ण सरले समेटिसक्नु भएको भएर मैले धेरै कुराहरू राखिनँ। शेयर सदस्यहरूलाई सुरक्षित सेवा प्रदान गर्ने, सेवा प्रदान गर्दाखेरिका कुराहरू जब पैसामा पनि संक्रमण हुन सक्छ भन्ने कुराहरू आएको छ, त्यो पैसालाई हामीले क्वारेन्टाइन गरेर प्रयोग गर्न सक्छौँ। त्यस्तै किसिमका सामाजिक दूरीहरू कायम गर्ने र हामीलाई चाहिँ राज्यबाट र स्वास्थ्य मन्त्रालयबाट चाहिँ जारी गरेका त्यसका सुरक्षा उपायहरू चाहिँ अवलम्बन गर्ने कामहरू चाहिँ हामीले निरन्तर रूपमा गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि लकडाउन अवधिमा पालना गरिएका विधिहरूलाई निरन्तरता दिने, यसमा मैले धेरै भनिनँ। र अर्को कुरा भनेको हामीले चाहिँ अब यो अहिलेको अवस्थाले, अहिलेको समयमा हामीले अनुभव पनि गर्यौँ र हाम्रा सदस्यहरूले पनि धेरैले अहिले प्रविधिको पहुँचलाई चाहिँ बढाएका छन्, बढावा गरेका छन्। जस्तो एटिएमका प्रयोगकर्ता, मोबाइल ब्याङ्किङका प्रयोगकर्ता, यी सदस्यहरूलाई चाहिँ हामीले यस्ता किसिमका सेवाहरू दिन सक्यौँ भने हाम्रो सदस्यहरू कार्यालयमा उपस्थित नभइकन अप्रत्यक्ष रूपमा नेपालको जुनसुकै ठाउँबाट सेवाहरू लिन सक्ने प्रविधिहरू हाम्रो सहकारीमा भित्रिसकेको अवस्थामा हामी सबै सहकारीहरूले ती प्रविधिमा पहुँच पुर्याउन सक्नुपर्छ र पहुँच मात्र होइन, समयअनुसार ती प्रविधिहरूको विकास प्रवर्धन गर्न सक्यौँ भने पनि सक्यौँ। अथवा यस्ता किसिमका योजना अबको पछाडि भविष्यमा चाहिँ यी योजनाहरू हामीले विकास गर्नुपर्छ। हामीले लकडाउन खोलिसकेपछि यी सेवाहरू हामीले सुरु गर्न सक्यौँ अथवा यसलाई चाहिँ अत्यावधिक गर्न सक्यौँ भने पनि भविष्यमा यस्तै किसिमको महामारी आउँदाखेरि हामीले हाम्रा सदस्यहरूलाई सेवा दिनलाई अहिलेको जस्तो कठिन नहोला भन्ने मलाई लाग्छ। त्यसपछि अर्को कुरा छ नेटवर्कमा सहभागी हुने। नेटवर्कमा जुन आज चाहिँ हामीलाई सहकारी ब्याङ्कले यो अपर्च्युनिटी, यो अवस्था जुटाइदिएको छ, हामी नेटवर्कमा सहभागी थियौँ र यो नेटवर्कमा यो कार्यक्रममा हामी सहभागी हुन पाएछौँ। यस्तै किसिमका अपर्च्युनिटीहरू नेप्सकुन राष्ट्रिय सहकारी ब्याङ्कहरूले धेरै उपलब्ध गराएको छ, जसका कारण हामीले कहाँ के भइरहेछ, कुन ठाउँमा के भइरहेछ, सहकारी संस्थाहरू कसरी सञ्चालन भइरहेछ र के नयाँ सूचनाहरू अपडेट अद्यावधिक आएका छन्, यी कुराहरूको बारेमा हामी जुनसुकै बेला यो पछि पनि, यो लकडाउन पछाडि पनि हामी सतर्क हुनुपर्छ। त्यसपछि अब अर्को योजना गर्नु पनि, यो चाहिँ समयको कारणले मैले अलिकति छिटो भनिरहेको छु। तरलता व्यवस्थापन एउटा चाहिँ अब चुनौतीको रूपमा हामीलाई देखिन सक्ने सम्भावना देखिएको छ। यसमा मैले दुईवटै पक्षहरू, तरलता कम पनि हुनसक्छ र बढी पनि हुनसक्छ। अहिलेको लकडाउनको सिनारियो हेर्ने हो भने तरलता बढी भएर जान सक्छ। तरलता बढी भयो भने त्यसलाई व्यवस्थापन कसरी गर्ने र तरलता कम हुँदाखेरि के उपायहरू अपनाउन सकिन्छ भन्ने कुरा पनि मैले सामान्य यहाँ तयारी गरेको छु। कुन अवस्थामा तरलता स्थिर हुँदैन भन्ने अवस्थाहरू छन्। जस्तो ऋण असुली दर, अब यहाँहरूले अनुभव पनि गरिसक्नु भएको छ, भोगि पनि सक्नु भएको छ। ऋण असुली दर पहिलाको जस्तो नियमित जस्तो छैन। त्यसपछि ऋण लगानीमा पनि ऋण माग न्यून हुन सक्छ। अब ऋण लिएर सदस्यहरूले के गर्ने, कुन व्यवसाय गर्ने, कहाँ लगानी गर्ने, त्यसमा पनि अन्योलता आउन सक्छ। त्यसपछि आय आर्जनको स्तर घट्छ, सदस्यको उद्यम कतिपय रोजगारीहरू चाहिँ जाने। त्यसपछि चाहिँ विदेशमा भएका दाजुभाइहरू, दिदीबहिनीहरू नेपालमा फर्किसकेका छन्, आइसकेका छन्। अब उहाँहरूको रोजगारीहरू नियमित हुने चाहिँ सम्भावना न्यून छ। त्यस्तै हाम्रा सदस्यले लगानी गरेका विभिन्न व्यवसायबाट पनि आय आर्जनको स्तर घट्दै गएको छ। त्यसपछि बचत जम्मा हुने दर, आय आर्जन कम हुने बित्तिकै बचत जम्मा हुने दरमा कमी आउँछ, जसको कारणले हामीलाई धान्ने गरी तरलताहरू हामीले व्यवस्थापन गर्न
गाह्रो हुन्छ, यो अस्थिर हुन्छ। बचत फिर्ता त्यही अनुपातमा अब बचत फिर्ताहरू वृद्धि हुने सम्भावनाहरू हुन्छन्। यसलाई मैले अस्थिर रहने अवस्थाहरूमा समेटेको छु। त्यसपछि यसमा तरलता बढी भयो भने हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने अलिकति छोटो मैले यहाँ तयारी गरेको छु। तरलता बढी भयो भने हामी सदस्यहरूलाई ऋण लगानी गर्न सक्छौँ। अहिलेको अवस्थामा हामीले अलिकति टाइट गरेका छौँ भने अब यसलाई अलिकति खुकुलो बनाएर लान सक्छौँ। त्यसपछि सदस्यहरूको व्यवसाय सुचारू गर्न आवश्यक तालिमहरूको विकास गर्न सक्छौँ। हामीले सदस्यहरूलाई व्यवसाय गर्नलाई पनि अन्यल छ अहिले, कसरी गर्ने, के गर्ने, अनि कस्ता किसिमका व्यवसायहरू गर्ने र त्यसलाई चाहिँ यो समयमा अब हिजोबाट चाहिँ काभ्रेको सन्दर्भमा भन्नुपर्दा आज फेरि बिचमा अलिकति खुकुलो महसुस गरेका थियौँ, अहिले फेरि टाइट भइसकेका छौँ। यो अवस्थामा र यो लकडाउन पश्चात यो काम गर्ने कर्मचारीहरू लगायत सदस्यहरूको पनि मनोबल लगायत काम यो उद्यम व्यवसाय कसरी अगाडि बढाउने भन्ने किसिमको अन्यल छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ तालिमहरूको विकास गर्न सक्छौँ उहाँहरूलाई लक्षित गरेर। त्यसपछि तरलतालाई चाहिँ अब अहिले लगभग ब्याङ्कहरूले कमर्सियल ब्याङ्कको यतातिरको सेरोफेरोमा चाहिँ 2% हाराहारीमा ब्याजहरू कमर्सियल ब्याङ्कहरूले चाहिँ दिएका छन्। अब भने चाहिँ हाम्रा तरलताहरूबाट प्राप्त हुने प्रतिफल पनि घट्दैछ। यसले हामीलाई समग्रमा चाहिँ संस्थाको नाफालाई असर गर्छ। त्यसकारणले हामीले उच्च प्रतिफल प्राप्त हुने र सुरक्षित हुने गरी तरलताहरू राख्नुपर्छ र राख्नलाई म अनुरोध पनि गर्छु। र हामीले देखेका छौँ हाम्रो अभियानभित्रको सहकारी ब्याङ्क, नेस्कुन, बचत सङ्घहरू, जिल्ला स्तरका सङ्घहरूले पनि हाम्रो अभियानलाई अन्तर्लगानीको कार्यक्रमहरू गरेर गरिरहेका छन्। त्यसैले प्रतिफलको हिसाबमा पनि हाम्रो अभियानभित्र हामीले चाहिँ हाम्रो तरलता रकमहरू चाहिँ जम्मा गऱ्यौँ भनेदेखि अलिकति बढी प्रतिफल त्यताबाट आउँछ। र अब अर्को सहकार्यमा सदस्यहरूको उत्पादनमा सहजीकरण हुने खालका व्यवसायहरू हामीले सञ्चालन गर्न सक्छौँ। जस्तो उदाहरणको लागि सदस्यहरूको उत्पादनमा सहजीकरण हुने खालका भनेपछि अहिले लगभग एउटा किसानले, काउली उत्पादन गर्ने किसानले 10 रुपियाँ पाउँछ भने मार्केटमा त्यो किन्न गयो भने 30 रुपियाँ पर्छ। त्यस्ता किसिमका व्यवसायहरूमा हामी सहकारी मिलेर सहजीकरण गर्न सक्छौँ, त्यतातिर लगानी बढाउन सक्छौँ। त्यसपछि तरलता कम भएको अवस्थामा हाम्रा बचतका प्रोडक्टहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हो कि हामीले त्यो हेर्नुपर्छ। त्यसपछि अहिलेको अवस्थामा जुन लकडाउन यत्रो लामो समय 53 दिनमा छौँ हामी आज, 53 दिनसम्म लकडाउन भइरहँदा हाम्रा सेयर सदस्यहरूलाई चाहिँ पैसा रकमको अभाव छ, बचतको अभाव भएको कारणले उहाँहरूलाई चाहिँ खाना लाउन दुःख छ भन्ने किसिमले उहाँहरूलाई यस्ता किसिमका भवितव्यहरू, यस्ता किसिमका अवस्थाहरू भविष्यमा पनि आउन सक्छन्। त्यसकारणले आकस्मिक बचत चाहिँ गर्नुपर्छ है भनेर हामीले उहाँहरूलाई उत्साहित गर्न सक्छौँ र आकस्मिक बचतको सुरुवात गर्न सक्छौँ। हामीले सदस्यहरूलाई अब सुनिश्चितताको ग्यारेन्टी दिलाउने भनेको अहिले लकडाउनको समयमा धेरै ब्याङ्कहरू चाहिँ कुनै ब्याङ्कहरू खुलेकै छैनन् भनेदेखि कुनै ब्याङ्कहरू हप्तामा 1 दिन, हप्तामा 2 दिन सीमित घण्टाहरू चलाएर चाहिँ सदस्यहरूलाई बचत फिर्ता गरिरहेको अवस्थामा हामी सदस्यहरूलाई हप्तामा 7 दिन अथवा सम्पर्क यो विगतको सुरु लकडाउनको सुरुको अवधिमा पनि हामीले संस्थामा चाहिँ सम्पर्क व्यक्तिहरू तोकेर सदस्यलाई चाहिँ बचत फिर्ताको सुविधाहरू उपलब्ध गरायौँ, उहाँहरूलाई सेवा उपलब्ध गरायौँ। त्यसले हामीलाई के गर्छ भने सदस्यहरू चाहिँ सुनिश्चित हुन्छन्। किन भन्दाखेरि हामीलाई चाहिएको बेलामा संस्थाले हामीलाई बचत फिर्ता दिन्छ भनेपछि यसले तरलता कसरी वृद्धि गर्छ भन्दाखेरि चाहिएको बेला दिन्छ भनेपछि आफूसँग भएको पैसा ढुक्कले सदस्यले संस्थामा जम्मा गर्छ। त्यसपछि हामीले सदस्यका भेला परामर्श कार्यक्रमहरू विस्तार गर्न सक्छौँ। यो कुन अवस्थामा भने लकडाउन पछाडिको अवस्थामा। अब सम्भावित बचतकर्ताहरूलाई स्वास्थ्यका लागि अनुरोध गर्न सकिन्छ, अनुरोध पत्रहरू पठाउन सकिन्छ, सम्भावित बचतकर्ताहरूको खोजी गर्न सकिन्छ। सरकारवालाहरूसँग नियमित सम्पर्कमा रहने र सूचना आदान प्रदान गरिरहने। सरकारवाला भनेर सहकारीका सरकारवाला भन्नाले समिति, उपसमिति, कर्मचारी र सेयर सदस्यहरू पर्छन्। उहाँहरूसँग नियमित सम्पर्कमा रहनुपर्छ र उहाँहरूको सूचना आदान प्रदान गरिरह्यो भने पनि संस्थामा तरलता कमी रहेछ, यस्तो अवस्था छ भनेर संस्थाको सरकारवालाहरूले थप चाहिँ संस्थालाई
तरलता वृद्धि गर्नलाई अथवा बचत वृद्धि गर्नलाई सहयोग गर्न सक्नुहुन्छ। र बचतमा प्रतिस्पर्धी ब्याज दर कायम गर्नु यो अहिलेको सबभन्दा चुनौतीपूर्ण कुरा छ, किनभने ब्याङ्कहरूको ब्याज दर र सहकारीको ब्याज दरमा धेरै उतार चढाव भएर आएको छ। तर पनि हामीले त्रैमासिक रूपमा चाहिँ बजार वित्तीय बजारहरूको विश्लेषण गर्दै ब्याज दर परिमार्जन गर्दै आएका छौँ। यसलाई कायम राख्नुपर्छ र आवश्यक परेमा यो 3 महिनै कुर्नुपर्छ भन्ने पनि छैन। हामी बिचबिचमा पनि ब्याज दरहरू परिमार्जन गरेर अगाडि बढ्न सक्छौँ। र बचतमा भ्यालु एडेड सर्भिसहरू जोड्न सक्छौँ हामीले बचत वृद्धिका लागि। भ्यालु एडेड भनेका बचतका शीर्षकहरू, सर्भिसहरू, सेवाहरू थप दिन सक्छौँ कुनै पनि शुल्क नलिकन। जस्तो बिमाका सुविधाहरू हामी सदस्यलाई उपलब्ध गराउँछौँ। अहिले कोरोना बिमा गर्न सक्यो भने त अझ सदस्यहरूको विश्वसनीयता नै बढ्छ र बचत वृद्धि हुन्छ भन्ने अपेक्षा गरेको छु। अर्को सबभन्दा महत्त्वपूर्ण र सहकारी संस्थालाई चुनौती हुने भनेको असुली व्यवस्थापन गर्न सबैभन्दा बढी चुनौती छ अहिले। लकडाउन पश्चात सदस्यहरूको व्यवसाय तथा आय स्रोतहरूमा कमी आउँछ। त्यसैले सबैभन्दा चुनौती ब्याज तथा किस्त असुलीमा हुन्छ। अब यहाँ प्रभावकारी असुलीका लागि मैले केही रिपोर्टहरू गरेको छु। यो अघि नै किशन सरले पनि भन्नुभएको छ, हामी सदस्यहरूलाई छुट तथा सहुलियत सुविधाहरू प्रदान गरेर चाहिँ किस्ता ब्याजहरू असुली गर्न सक्छौँ। ऋणहरू पुनर्तालिकीकरण गर्ने सुविधा पनि सदस्यलाई उपलब्ध गराउन सकिन्छ। लकडाउन र लगत्तका केही महिनामा आउने किस्ताहरूलाई चाहिँ हामीले केही समय पछाडि सार्ने र सदस्यलाई ग्रेस समय, अब लकडाउन खुल्ने बित्तिकै सदस्यले कमाइहाल्छ, कमाएको पैसा चाहिँ संस्थामा ल्याएर ऋणको किस्ता ब्याज बुझाइहाल्छ भन्ने अपेक्षा हामीले गर्नु हुँदैन। अब लकडाउन खुलिहाल्यो भने पनि खुल्ने बित्तिकैको आय आर्जन गरेको पैसा सदस्यले आफ्नो व्यक्तिगत खर्च, घरायसी खर्चहरूको लागि पनि व्यवस्थापन गर्नुपर्ने सक्ने हुन्छ। त्यसकारणले हामीले केही समय पछाडि चाहिँ उहाँहरूलाई चाहिँ किस्ता तिर्ने सुविधा उपलब्ध गराउन सक्यौँ भने यसले हाम्रो अहिलेको ऋण असुली मात्र होइन दीर्घकालसम्म सदस्य सम्बन्ध विस्तार हुन्छ भन्ने लाग्छ। त्यस्तै उद्योग तथा व्यवसाय पुनर्स्थापना वा पुनर्सञ्चालनका लागि थप ऋण लगानी गर्नुपर्ने पनि हुनसक्छ। किन भनेदेखि अब अहिले सदस्यहरूसँग आफूसँग भएको पैसाहरू, चालु पुँजीहरू पनि सकिसकेको अवस्था हुन्छ र त्यसमाथि अब लकडाउन खुल्ने बित्तिकै उहाँहरूलाई चाहिँ थप व्यवसाय पुनर्स्थापना गर्न अथवा पुनर्सञ्चालन गर्नको लागि चालु पुँजीको आवश्यकता पर्न सक्छ। त्यसको लागि हामीले संस्थाले केही नीतिहरू विकास गरेर यसलाई थप पुनर्स्थापना पुनर्सञ्चालनका लागि थप ऋणहरू लगानी गर्न पर्ने हुनसक्छ। यसको लागि पनि संस्था तयार हुनुपर्छ। अर्को चुनौती भनेको कर्मचारी व्यवस्थापनको चुनौती छ र कर्मचारी व्यवस्थापन गर्न हामीले कर्मचारीहरूबाट नियमित उत्पादकत्व लिनका लागि हरेक दिन कर्मचारीहरूसँग समीक्षा गर्न सक्छौँ। समीक्षा गर्नलाई सबै कर्मचारीलाई जम्मा गरेर बस्नुपर्छ भन्ने छैन। अहिले प्रविधिमा हामी नेपालभरिका व्यवस्थापकहरू आज जुममा बसिरहेछौँ। यसै गरी हामीले हाम्रो संस्थाको चाहिँ कर्मचारीहरूको एउटा मेसेन्जरमा ग्रुप बनाएका छौँ। हरेक दिनको समीक्षा कहाँबाट के भइरहेछ, कुन कर्मचारीले के गरिरहेछ हामी त्यहाँ समीक्षा गर्छौँ र कर्मचारी साथीहरूलाई निर्देशन गर्ने अथवा सुझावहरू दिने पनि त्यहीबाट हुनसक्छ। यसले चाहिँ कर्मचारी व्यवस्थापनमा कर्मचारीहरूका गुनासाहरू, कर्मचारीका सुझावहरू पनि त्यहाँ एड्रेस हुनसक्छ। त्यसपछि कर्मचारीहरूसँग नियमित सम्पर्कमा रहने हिँड्ने भइहाल्यो। अर्को कर्मचारीहरूलाई तालिम प्याकेजहरूको विकास गर्ने। अब 53 दिनसम्म हामी लगभग घरमा बसिसकेका अवस्था छौँ, लकडाउनमा बसिसकेका अवस्थामा छौँ। त्यसपछि अब फेरि अब लकडाउन खुल्ने बित्तिकै कर्मचारीहरू पहिला के काम गरिरहेका थिए, अब त्यो कामलाई फेरि नियमित रूपमा टेक अफ गर्ने अवस्था नहुन सक्छ। उहाँहरूलाई उत्प्रेरणा लगायतका चाहिँ अब संस्थाको हतियार भनेकै कर्मचारी हो। कर्मचारीलाई धार लगाउने, साँध लगाउने काम चाहिँ हामीले तालिमका माध्यमबाट गर्न सक्छौँ र उहाँहरूलाई के तालिमहरू आवश्यकता पर्न सक्छ त्यस्ता तालिमका प्याकेजहरू हामीले विकास गर्न सक्छौँ, तयारी गर्न सक्छौँ। उत्प्रेरणाका उपायहरूको बारेमा तयारी गर्ने, जस्तै बिमा, अहिले कोरोना बिमा, यो कोरोना भाइरसकोबाट सङ्क्रमण भयो भने पनि संस्थाले हाम्रो कोरोनाको बिमा गर्दैछ भन्ने किसिमको उत्प्रेरणा हुन्छ भन्ने र हामीले पनि अहिले कोरोनाको बिमा गरेका छौँ। कर्मचारीहरूको तलब भत्ताहरूमा समायोजन गर्ने हुनसक्छ। उहाँहरूलाई चाहिँ यो लकडाउनको समयमा यो सार्वजनिक बिदा
चाहिँ सरकारले घोषणा गरेको छ। यो लकडाउनको समयमा काम गर्ने कर्मचारीलाई थप उत्प्रेरणाहरू दिन सकिन्छ कि त्यो विषयमा हामीले तयारी गर्न सक्छौँ र त्यसभन्दा पछाडि पनि कर्मचारीहरूलाई उत्प्रेरणा गर्नको लागि, उत्प्रेरित गर्नको लागि यस्ता किसिमका कुराहरूमा हामी छलफल गर्न सक्छौँ, सोच्न सक्छौँ, तयारी गर्न सक्छौँ। र यी कुराहरू भनेको चाहिँ हाम्रो संस्थाको खर्च गर्ने क्षमतामा निर्भर गर्छ। खर्च गर्ने क्षमता हेरेर यी कुराहरू सोच्नुपर्ने हुन्छ। त्यसपछि व्यवसाय वृद्धिको सुनिश्चितता पश्चात मात्र नयाँ कर्मचारीहरू भर्ना गर्नुपर्छ। अब यो वर्षको वार्षिक योजनामा कर्मचारी थप गर्ने योजनाहरू थियो भने त्यसलाई अहिले स्थगित गर्न सक्छौँ हामी। र अब व्यवसाय वृद्धि कुन मात्रामा हुन्छ सबभन्दा पहिला त व्यवसायको नै यो पूर्वानुमान गर्न जरुरी छ। त्यसपछि मात्रै थप कर्मचारीहरू भर्ना गर्ने। महामारीमा कर्मचारी व्यवस्थापन गर्न के कसरी गर्न सकिन्छ यो कर्मचारी नीतिमा संशोधन गर्न जरुरी छ। यो एकपटकको अहिले चाहिँ यो कोभिड-19 को रूपमा यो महामारी आएको छ, भोलि अर्को रूपमा आउला। यस्तो किसिमको अवस्थामा कर्मचारीहरू कसरी व्यवस्थापन गर्ने र कर्मचारीहरूलाई कसरी काममा लगाउने भन्ने किसिमका कुराहरू हामीले अहिले नै कर्मचारी प्रशासन नीतिमा एड्रेस गरेर जान सक्छौँ। लक्ष्य कर्मचारीहरूलाई प्रदान गरिएको लक्ष्यहरू हामीले पुनरावलोकन गरेर अगाडि बढ्न सक्छौँ। पुनरावलोकन पर्छ पनि, किनभने यो समयमा अब यो वर्षको लक्ष्य हामीले लक्ष्यमा पुग्ने अवस्था छैन र आगामी लकडाउन खुलेपछि पनि यो लकडाउन खुल्ने बित्तिकै यो हाम्रा बजारहरू, वातावरणहरू सबै पुरा पहिलाको जस्तै स्थायी हुनलाई पनि केही समय लाग्न सक्छ। त्यसकारणले ती कुराहरू सबै विश्लेषण गरेर मात्रै हामीले चाहिँ लक्ष्यहरू दिनुपर्छ। त्यसकारणले अहिलेको तत्कालको लागि पनि लक्ष्य पुनरावलोकन गर्न जरुरी छ। अब संस्थागत व्यवस्थापनका लागि मदन सर फेरि अलिकति छिटो गर्न पर्छ कि भनेर सम्झाउन अनुरोध गर्छु। ए हुन्छ सर, म अब छिटो गर्छु। संस्थागत व्यवस्थापनका योजनाहरू। अब संस्थागत व्यवस्थापनका लागि सबैभन्दा पहिला हामीले अहिलेको समयमा सोर्ट के छ हैन, स्ट्रेन्थ, विकनेस, अपर्चुनिटी, थ्रेटहरू चाहिँ के छ यी कुराहरू व्यवस्थापन गर्न, विश्लेषण गर्न जरुरी छ। संस्थाका वस्तु तथा सेवा नियमित र निरन्तर बनाउन योजनाहरू निर्माण गर्ने। अब मैले यसलाई बुदागत रूपमा पोइन्ट वाइज मात्रै भन्दै जान्छु, किनभने टाइम चाहिँ मलाई प्रदान गरेको समय नागिसकेको छ। लक्ष्य पुनरावलोकन गर्ने, शेयर सदस्यहरूलाई परामर्शको व्यवस्था गर्ने, रणनीतिक योजना पुनरावलोकन गर्ने, छोटो अवधिका रणनीतिहरूको विकास गर्ने, सेवा निरन्तरताका योजना, यो अघि नै कृष्ण सरकोमा पनि आएको छ यो प्रेजेन्टेसनमा, र अहिलेको वार्षिक यो वर्षको क्लोजिङको पूर्वानुमान गर्नु पनि अहिले हामीलाई आवश्यक छ। अर्को शेयर लाभांश तथा संरक्षित पुँजी फिर्ता कोष सम्बन्धी पूर्वानुमान यस्तो हुन सक्छ भनेर हामीले अनुमान गरेर शेयर सदस्यहरूलाई अहिले नै जानकारी गराउन सक्छौँ। सामाजिक उत्तरदायित्व वहन गर्ने पनि हाम्रो जिम्मेवारी छ। राज्य नियमनकारी निकाय, केन्द्रीय सङ्घहरूको मार्गनिर्देशहरू पालना गर्ने, सूचना तथा जानकारीहरूमा अद्यावधिक रहने, शेयर सदस्यहरूको उद्यम पुनर्स्थापनाको लागि तालिम तथा उत्प्रेरणाको विकास गर्ने र आवश्यक भएमा पुनर्स्थापना ऋणको व्यवस्था गर्ने, शेयर सदस्यहरूलाई परामर्शको व्यवस्था गर्ने, सदस्यहरूलाई उत्पादन तथा प्रशंसामूलक उद्यमहरूमा प्रोत्साहन गर्ने, आकस्मिक बचत प्रोडक्टको विकास गर्ने र आकस्मिक ऋणको सुविधा उपलब्ध गराउने, सरकारवालाहरूसँग नियमित सम्पर्कमा रहने, खर्च न्यूनीकरणका उपायहरू खोज्ने, वित्तीय बजार सर्वेक्षण गरी बजार पुनरावलोकन गर्ने, आवश्यक भएमा बचत र ऋणका प्रोडक्टहरू पुनरावलोकन गर्ने, विद्युतीय भुक्तानी प्रणालीको विकास गर्ने र अत्यावधिक गर्ने। यो केही कुराहरू यहाँ दोहोरिएको पनि पाएँ, यसको लागि यहाँहरूसँग माफी चाहन्छु। अर्को विपद व्यवस्थापन कोष निर्माण गर्न जरुरी छ। यो विपद व्यवस्थापन कोष यस्तै किसिमको विपदहरूमा सपोर्ट गर्नको लागि चाहिने देखिन्छ, यसलाई यो गर्ने। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको एकीकरण नै हो अबको उपाय भनेको, र एकीकरणको लागि पहल पनि गर्ने र एकीकरणको लागि तयार पनि हुने, सदस्यहरूलाई स्वरोजगार तथा आत्मनिर्भर हुने खालका तालिम तथा सहुलियत ऋणको विकास गर्ने। र अब केही कुराहरू हामीले चाहिँ यो प्रदेश विभाग, स्थानीय तह, जिल्ला तथा केन्द्रीय सङ्घहरूसँग सहकार्य गर्न सक्छौँ। राष्ट्रिय सहकारी ब्याङ्क लगायत विभिन्न एनजिओ, आइएनजिओहरूसँग सहकारी गरेर 3P मोडेलमा कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, जसले चाहिँ हाम्रो सदस्यहरूको आय स्तर वृद्धि होस्, सदस्यहरूको व्यवसाय दिउ गर्न चाहिँ सदस्यहरूलाई महत्त्वपूर्ण सहयोग होस् भन्ने हिसाबमा, र स्थानीयताको आधारमा सञ्जाल तयार गरी सम्भावित चुनौतीहरूको बारेमा
नियमित छलफल गर्ने र स्थानीय सहकारी संस्थाहरूसँग अहिलेको समयमा प्रतिस्पर्धा होइन सहकार्य गरेर एकरूपता कायम गर्नलाई सबै सहकारी संस्थाहरू तत्परता हुन जरुरी छ। मैले छोटकरीमा टिप्याएँ।